साथीहरु म तपाईहरुलाई पोकोको C3 यो चार्ज गर्दाखेरि चार्ज हुँदैन। यो चार्ज नहुने समस्या छ यहाँ देख्न सक्नुहुन्छ। यो मोबाइलको कसरी समस्या सल्युसन गर्ने, कसरी समस्याको समाधान गर्ने भन्ने कुरा म तपाईहरुलाई यो भिडियोमा देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ चार्ज देखाएको छैन। मैले चार्ज जोडिसकेको छु तर यसमा चार्ज देखाएको छैन। अब यसलाई मैले कसरी चार्ज हुने गराएर कसरी गर्नेछु, के गर्नेछु भन्ने कुराहरू हेर्नको लागि भिडियो पुरा हेर्नु होला र भिडियो हेरेर तपाईहरुलाई भिडियो कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। साथीहरु भिडियो राम्रोसँग हेर्नु होला र तपाईहरुले पनि यसरी नै पिन हेर्न या कसरी रिपेयर गर्न सकिन्छ भन्ने कुराहरू रिपेयर गरेर देखाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ पावर अफमा पनि यसले चार्ज भएको छैन। मोबाइल पावर अफमा पनि चार्ज नभइसकेपछि अब यो के छ त पिनकै प्रब्लम हो कि या आईसी को प्रब्लम हो भन्ने कुरा मैले यसमा तपाईहरुलाई समस्या समाधान गरेर देखाउने छु। देख्न सक्नुहुन्छ यो भिडियो पुरा हेर्नु होला, भिडियो अन्त्यसम्म हेर्नु होला र भिडियो कस्तो लाग्छ, के लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। लागि फर्स्टमा त मैले मोबाइल ओपन गर्दैछु। देख्न सक्नुहुन्छ मैले फोन ओपन गरेर कसरी के गर्ने भन्ने कुरा मैले यहाँ फोन ओपन गरिरहेको छु। देख्न सक्नुहुन्छ यदि गरिसकेपछि फोन ओपन भयो हेर्नु होला र यसमा हामीले चार्जिङ सेक्टर तलपट्टिको साइड या कतापट्टिको साइडमा छ त्यो साइडको पहिला नट ओपन गर्ने म नट खोल्दैछु। देख्न सक्नुहुन्छ त्यो नट खोलिसकेपछि के गर्ने भन्ने कुरा पुरा हेर्नु होला। यस भिडियोमा मैले के कसो गर्ने भन्ने कुरा सामान्य जानकारी पनि दिनेछु। देख्न सक्नुहुन्छ यहाँ मैले नट पुरा ओपन गरिसकेर अब यसमा के गर्ने भन्ने कुराहरू यसको बोर्डलाई कसरी झिक्ने भन्ने कुरा देखाउन गइरहेको छु। अब यसको तलको बोर्डलाई हामीले यसको कनेक्टर छुटाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले कनेक्टर छुटाएको छु। एन्टिनाको नेटवर्क पनि छुटाउनु पर्ने हुन्छ र छुटाइसकेपछि अब हामीले यसबाट बोर्ड झिकिहाल्नु पर्ने हुन्छ। मैले बोर्ड झिकेको छु। देख्न सक्नुहुन्छ यो बोर्डलाई एउटा सामान्य व्हाइट पेपरमाथि राख्ने त्यो पेपरमाथि राखेको छु र अब हामीले यसको पिन कसरी झिक्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु र पिन झिकेर सबै चेन्ज गरेको भिडियो पुरा हेर्नु होला। साथीहरु भिडियो पुरा अन्त्यसम्म हेर्नु होला, एकदम राम्रोसँग हेर्नु होला। जाने नजाने के कसो हुन्छ तपाईहरुले सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। देख्न सक्नुहुन्छ म पिनको अब यो पिनको लागि मैले यहाँ माइक्रोफोन सेभ गर्नको लागि यहाँ मैले स्टिकर लगाएको छु। एउटा हामीले हिटिङ स्टिकर हुन्छ, हिटिङ स्टिकरले मैले माइकलाई सेभ गर्दैछु किनकि हामीले पिन निकाल्नु अगाडि माइक सेभ गर्नुपर्ने हुन्छ।